नमस्ते विद्यार्थी भाइ बहिनीहरु। आज हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको चाहिँ 7th क्लासमा छौं। ठीक छ, 7th भनेको चाहिँ 7औं क्लासमा छौं। आज हामी के कुरा गर्ने वाला छौं? एकदम इम्पोर्टेन्ट टपिक चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको चाहिँ म्युचुअल इन्डक्सन र एसी जेनेरेटरको बारेमा कुरा गर्न जान्छौं। म्युचुअल इन्डक्सन भने के हो भन्दाखेरि कुनै एउटा कोइलमा करेन्ट फ्लो गरे बापत छिमेकी कोइल अर्को नछोइकन अर्को बसेको कोइलमा चाहिँ एक किसिमको इन्ड्युस्ड ईएमएफ आउँछ। त्यो किसिमको फिनोमेनालाई हामी के भन्छौं? म्युचुअल इन्डक्सन। हामी यो भन्दा अगाडि सेल्फ इन्डक्टेन्स को बारेमा कुरा गरेका थियौं। आज म्युचुअल इन्डक्सनको बारेमा कुरा गर्दैछौं है। सेल्फ इन्डक्सन, म्युचुअल इन्डक्सन, त्यहाँभित्र सेल्फ इन्डक्टेन्स पनि पढ्यौं, म्युचुअल इन्डक्टेन्स पनि पढ्छौं अहिले। ठीक छ, र एसी जेनेरेटरको बारेमा कुरा गर्नु परेन। जुन एसी सोर्स हामीले जुन वर्ल्डलाई नै अहिले मुख्य सोर्सको रूपमा जुन इलेक्ट्रिसिटी रहेको छ, जुन एनर्जीको सोर्सलाई हामी अलमोस्ट अल फर्ममा मिलाउन सक्छौं। जुन हामी लाइन जुन हामी हाइड्रो पावरबाट जुन आएको इलेक्ट्रिसिटीलाई हामी एसी जेनेरेटरबाट आउने इलेक्ट्रिसिटी भन्छौं। ठीक छ, यो नै एउटा अहिलेको एकदम इम्पोर्टेन्ट एकदम युजफुल सोर्स अफ एनर्जी हो। विदाउट इलेक्ट्रिसिटी जुन एसी इलेक्ट्रिसिटी भनौं न, एसी अल्टरनेटिङ करेन्ट, हाम्रो लाइफ पोसिबल हुन गाह्रो छ। ठीक छ, यस बारेमा कुरा गर्न जाँदैछौं। तपाईहरु के गर्नु पर्ने भयो? कपी पेन लिएर बस्नु पर्यो। मोबाइल अथवा ल्यापटपलाई रिजोल्युसन अलिकति बढाएर कम्फर्ट बनेर तपाईहरुलाई सजिलो बनाएर फुर्सद मिलाएर बस्नु होला। म बसन्त राजवंशी, तपाईहरुकै फिजिक्स टिचर, म सुरु गर्न जाँदैछु। ओके, र फर्स्ट अफ अल म्युचुअल इन्डक्सनको बारेमा थोरै कुरा गरौँ। मैले अघि नै भनिहालेँ, एउटा कोइलमा हामीले तार लगाएका छौं, एउटा कोइल बनाएका छौं। कोइल, त्यसमा हामीले के गर्दैछौं? इलेक्ट्रिसिटी प्रवाह गर्दैछौं। त्यहाँ करेन्ट फ्लो भइरहेछ। करेन्ट फ्लो भए बापत अर्को कोइलमा विदाउट टचिङ, नछोइकन अर्को कोइलमा चाहिँ के हुन्छ त? इन्ड्युस करेन्ट आउँछ। त्यसलाई हामी म्युचुअल इन्डक्सन भन्छौं। तर एक्चुअली त्यो चाहिँ कस्तो हुन्छ भने सेल्फ इन्डक्सन जस्तै। यदि त्यहाँ प्राइमेरी कोइलमा भनौं न, सुरुकोमा हामी जुन छिमेकीमा हामी चाहिँ करेन्ट पठाउँछौं त्यसलाई हामी प्राइमेरी भन्छौं। र प्राइमेरीमा चाहिँ करेन्ट चाहिँ चेन्ज हुनु पर्यो है, कन्स्टेन्ट भए पनि हुँदैन, चेन्ज हुनु पर्यो। र म्युचुअलमा पनि त्यही हो, सेल्फमा पनि त्यही हो। चेन्ज हुने बित्तिकै यता पनि चेन्ज हुन्छ। किन हुन्छ एक्चुअली भन्दाखेरि चाहिँ नि, एक्चुअली के हुन्छ त भन्दा, एउटा कोइल लिउँ, मानौं अलि ठुलो कोइल बनाऊ। ओके, यस्तो एउटा कुनै मोडल लिन सक्छौं। ट्रान्सफर्मर अर्कै मोडल राखेको हुन्छ। मानौं जेनरली म्युचुअल इन्डक्सन एसी मा हुन्छ। अब मानौं सोर्सलाई एसी नै लगायौं। हाम्रो करेन्ट कता जान्छ भनेको हामी लेख्न पाउँदैनौं, करेन्ट यता गइरहेछ। मानौं एउटा सोर्स हो, सोर्स हैन, सोर्स। यहाँबाट करेन्ट आयो, पनि यहाँ छिमेकी अर्को कोइल पनि छ, एकदम नजिकै राखेको कोइल छ। यहाँ नोटेसनको लागि एउटा ग्याल्भनोमिटर राखिएको छ अरे। अनि यहाँ करेन्ट पठाए बापत यहाँनेरि चाहिँ एक किसिमको के हुन्छ त भन्दा इन्ड्युस करेन्ट आउँछ र इन्ड्युस ईएमएफ आउँछ एट फर्स्ट। अनि त्यसलाई चाहिँ यदि क्लोज हुने भने त्यसलाई इन्ड्युस करेन्ट पनि फ्लो हुन्छ। इन्ड्युस ईएमएफ चाहिँ ईएमएफ मात्रै रहन्छ जब त्यो सर्किट क्लोज हुँदैन। यहाँ चाहिँ क्लोज छ, हेर्नुस् त, सर्किट क्लोज छ, ग्याल्भनोमिटरले काम गर्छ। एउटा लोड जस्तै हो ग्याल्भनोमिटर त। किन हुन्छ भन्दाखेरि एक्चुअली जब हामी करेन्ट पठाउँछौं, मानौं करेन्ट चाहिँ हाम्रो यसरी फ्लो भइरहेछ, यसरी फ्लो भइरहेछ, यसरी फ्लो भइरहेछ करेन्ट। तार कोइल पनि त्यसरी नै छ, यसरी फ्लो भइरहेछ। मानौं यहाँ देखाउन गाह्रो छ। फ्लो हुने बित्तिकै म्याग्नेटिक फिल्ड पनि डेभलप हुँदो रहेछ क्या करेन्ट भित्र हैन, सोलिनोइड भित्र म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। त्यो म्याग्नेटिक फिल्ड कतातिर अहिलेको लागि हेर्ने भने मानौं यताबाट गइरहेछ भने म्याग्नेटिक फिल्ड यसरी डेभलप हुन्छ। ठीक छ, यो थम्बले करेन्टको डाइरेक्सनतिर यसरी घुमायो भने म्याग्नेटिक फिल्ड यहाँ डेभलप हुने बित्तिकै म्याग्नेटिक फिल्ड चाहिँ के गर्छ भने एक्चुअली यसरी सबैलाई यसरी डाइरेक्टेड हुन्छ छुने गरी। र म्याग्नेटिक फिल्ड भित्र यो करेन्ट छ। अब यहाँ मैले अघि नै भने, सपोज दिस करेन्ट चाहिँ चेन्जिङ करेन्ट, भेरिएबल करेन्ट हुनु पर्यो। यो भेरिएबल करेन्ट चेन्जिङ खालको हुनु पर्यो।
अब चेन्जिङ हुने बित्तिकै के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड पनि चेन्ज हुन्छ र म्याग्नेटिक फिल्डभित्र चेन्ज हुने बित्तिकै के हुन्छ त यहाँनिर म्याग्नेटिक फिल्ड कन्स्टेन्ट भयो भने हुँदैन फेरि म्याग्नेटिक फिल्ड चेन्ज हुने बित्तिकै यो फ्लक्सहरू काटिन्छन् यो कोइलहरूले काट्छ काटेपछि त्यहाँनिर इलेक्ट्रोमोटिभ फोर्स आउँछ इन्ड्युस्ड इएमएफ हुन्छ र त्यो चाहिँ यदि क्लोज सर्किट हो भने के हुन्छ त किनभने म्याग्नेटिक फ्लक्स जुन छ त्यो चाहिँ BA हुन्छ अनि cos थीटा हुन्छ मतलब B भनेको म्याग्नेटिक फिल्ड चेन्ज गरेर अथवा एरिया चेन्ज गरेर अथवा एंगल रोटेसन गराएर हुन्छ यहाँ मात्रै के हुन्छ त करेन्ट हामी भेरिएबल्स हुने बित्तिकै करेन्ट भेरिएबल्स हुने बित्तिकै म्याग्नेटिक फिल्ड पनि हुन्छ किनभने हामीलाई थाहा छ म्याग्नेटिक फिल्ड करेन्टसँग डाइरेक्टली हुन्छ बाय आन्सरबाट त भनेको छ म्यु नट 4 पाई नट आइडियल sin थीटा अपन 4 पाई यहाँ आई त छ डाइरेक्टली प्रोपोर्सनल सो जब करेन्ट हामी भेरिएबल्स गर्छौं म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ म्याग्नेटिक फ्लक्स यहाँ चेन्ज हुने म्याग्नेटिक फिल्ड यहाँ पनि चेन्ज हुन्छ यहाँ चेन्ज हुने बित्तिकै यहाँ चेन्ज हुन्छ यहाँ चेन्ज हुने म्याग्नेटिक फ्लक्सहरु काटिन्छ र इन्ड्युस ईएमएफ हुन्छ माइनस d∅dt हुन्छ ठीक छ यो कुराहरु छ ओके मानव करेन्ट आई पठाइयो यो मैले बुझाइदिए र थोरै कुराहरु लेख्नु त बुझ्नु होला नि थोरै कुराहरु धेरै लेख्ने होइन थोरै कुराहरु तपाईले सम्झिनलाई मैले लेखाउन खोजेको मात्रै हो ओके लेख्नु त लेट करेन्ट I1 फर्स्ट कोइलमा I1 राखौं न है फर्स्ट कोइलमा I1 ओके यहाँ I1 राखौं यहाँ ओके लेट करेन्ट I1 is passed through let's variable coil variables variable अहिले variable लेखौँला coil going through coil 1 so that magnetic flux line so that magnetic field direct लेखौँ है magnetic field B is developed which passes through the coil of second passes through the coil of passes through second coil है यसलाई coil 1 coil 2 भनौं मानौं passes to coil second भनौं न second coil अथवा यसलाई secondary coil भनौं न secondary coil अब के हुन्छ त भन्दाखेरि जब चेन्ज हुन्छ आइजी चेन्ज हुन्छ फ्लक्स पनि चेन्ज हुन्छ अनि फ्लक्स चेन्ज हुने बित्तिकै इन्ड्युस ईएमएफ हुन्छ ठीक छ लेखौं इफ current I1 changes magnetic flux also change it means induced EMF is developed EMF is induced in secondary coil अब EMF कहाँ डेभलप हुन्छ त सेकेन्डरी कोइलमा ओके अब के हुन्छ त भन्दाखेरि जब हामीले चाहिँ के त भन्दाखेरि करेन्ट बढायौं भने के हुन्छ त म्याग्नेटिक फ्लक्स पनि बढ्छ हैन त्यसै म्याग्नेटिक फ्लक्स पनि बढेपछि के हुन्छ त म्याग्नेटिक फिल्ड पनि बढ्छ एकछिन यहाँ लेखौं त के लेख्नु के थिए एन्ड इन्ड्युस ओके if we
increase the current magnetic lines of force also increases means in EMF पनि increase हुन्छ means it means EMF also increases अहिले यो हामीले थप कुरा लेखेको के हुन्छ त म्याग्नेटिक लाइन्स अफ फोर्स पनि इन्क्रिज हुन्छ कहाँनेरि यहाँनेरि म्याग्नेटिक लाइन्स अफ फोर्स यहाँ हुन्छ यहाँ त म्याग्नेटिक लाइन्स अफ फोर्स यहाँ करेन्ट I हुन्छ यहाँ करेन्ट I पठाइयो यहाँ यो I1 I2 यहाँ फ्लक्स त हुन्छ हुन त इन्ड्युस खालको टाइपको हुन्छ यो सेल्फ वाला सेल्फमा हामी अघिल्लो क्लासमा गरिसकेका छौं यहाँ म्युचुअलमा जाँदैछौँ विदाउट टच यहाँ टच भएको छैन म्याग्नेटिक लाइन्स अफ फोर्सहरु मात्रै काटिन्छ म्याग्नेटिक लाइन्स अफ फोर्स काटिने बित्तिकै जति म्याग्नेटिक लाइन्स अफ फोर्स काट्यो त्यति नै मात्रामा यो के हुन्छ त करेन्ट EMF पनि डेभलप हुन्छ त्यसै हामी के लेख्न सक्छौं भन्दाखेरि जुन म्याग्नेटिक के भन्छ फ्लक्स थ्रु कोइल therefore magnetic flux through coil secondary coil भनौं secondary coil भनौं न टोटल भनौं न यहाँ एउटा मात्र रिङ छैन एउटा मात्रै भन्छ यो टोटल phi2 total is directly proportional to current I1 जति करेन्ट बढायो त्यति मात्रा म्याग्नेटिक फ्लक्स हुन्छ म्याग्नेटिक फ्लक्स दुईटा थियो अघि चारवटा हुन्छ पाँचवटा थियो पाँचवटा छ यो त बढिरहेको छ यस्तो हुन्छ यसलाई मिलाउने हो भने के हुन्छ त phi2 t is equal to m I1 where m चाहिँ के हुन्छ त m is equal to के भन्न सकिन्छ m is equal to coefficient of mutual induction coefficient of mutual induction भन्छ हैन ठीक छ यो चाहिँ प्रोपोर्शनालिटी कांस्टेन्ट राखेको कोएफिसिएन्ट म्युचुअल इंडक्शन सिम्पल छ अब यहाँ बुझ्नु पर्ने कुरा भन्दा म्याग्नेटिक फिल्ड फ्लक्स चाहिँ दोस्रोमा करेन्ट चाहिँ फर्स्टमा पठाएको करेन्ट को बापत म्याग्नेटिक फ्लक्स दोस्रोमा आउने भएकोले यो चाहिँ म्याग्नेटिक फ्लक्स इन सेकेन्डरी कोइल इज डाइरेक्टली प्रोपोर्शनल टु द करेन्ट पासिङ थ्रु द फर्स्ट कोइल ओके अब यहाँ m निकाल्ने हो भने के हुन्छ त m चाहिँ कति हुन्छ t phi टोटल बाइ I1 यसको चाहिँ के हुन्छ म्याग्नेटिक फिल्ड म्याग्नेटिक फ्लक्स लाइनलाई वेबर भन्छ हैन वेबर युनिटमा यसको एम्पियर यसलाई पनि हेनरीमै नापिन्छ HENRY हेनरी ओके यसको युनिट पनि के हुन्छ त हेनरी ठीक छ ओके अब यहाँ यो m चाहिँ जुन छ m चाहिँ के कुरामा डिपेन्ड हुन्छ भन्दा म्याग्नेटिक फ्लक्स र करेन्टसँग डिपेन्ड हुँदैन एक्चुअली यिनको रेशियोसँग मात्रै डिपेन्ड हुन्छ यो कुरा मैले अघिल्लो पनि भनेको थिएँ एक्चुअली यो चाहिँ रेशियोसँग डिपेन्ड हुन्छ र खासमा यो चाहिँ डिपेन्ड हुने कुरा चाहिँ जुन यसको स्ट्रक्चर छ नि कसरी हुन्छ यो यहाँ राख्ने भने हुन्छ त यो राख्ने भने हुन्छ यो राख्ने यसको एरियासँग हुन सक्छ यसको रेडियससँग हुन सक्छ भनौं न देख्नु त तपाईहरु पज गरेर सार्नु होला है यसलाई हामी म्युचुअल इन्डक्टेन्स पनि भन्छौं है कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सनलाई कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सनलाई म्युचुअल इन्डक्टेन्स पनि भन्न सकिन्छ ल कोएफिसिएन्ट नै लेखौं ल कोएफिसिएन्ट अफ के स्पेलिङ ठीक छ म्युचुअल induction only depends on geometric shape
ज्योमेट्री भनौँ न, ज्योमेट्री अफ कोइल्स अनि सेपरेसन बिट्विन द कोइल्स, separation between the coils and अर्को चाहिँ ओरिएन्टेसन कसरी चाहिँ त्यहाँ म्यानेज गरिएको छ, अरू कुराहरू पनि आउँछ, एक कुरामा डिपेन्ड हुन्छ है। ओके, यहाँबाट एउटा थोरै डेफिनेसन पनि बनाउन सकिन्छ। डेफिनेसन के बनाउन सकिन्छ भन्दाखेरि जस्तो यहाँबाट एउटा डेफिनेसन चाहिँ बनाउन सकिन्छ, तर डेफिनेसन बनाउनलाई चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ भन्दा इन्ड्युस इएमएफ निकाल्नु पर्ने हुन्छ। ओके, ल इन्ड्युस इएमएफ हामी निकाल्छौँ है त। ओके, मेटौँ, कुन मेटौँ? यतापट्टिको यो मेटौँ, ल यो मेटौँ, हेर। ओके, ल मेटौँ, यो युनिटको कुरा हो। अब कहाँ इन्ड्युस हुने भयो? प्राइमेरीमा कि सेकेन्डरीमा? यहाँ त हुने भएन। म्युचुअल इन्डक्सनको यहाँ पनि हुन्छ, सेल्फ इन्डक्टेन्स त भइरहेको हुन्छ, त्यसको कुरा हामीले अघिल्लो क्लासमा गरिसकेका छौँ। यहाँ पनि हुन्छ हुन चाहिँ, तर त्यो अपोजिटमा हुन्छ। तर यहाँ चाहिँ के हुन्छ? यहाँ चाहिँ कता डिरेक्सन हुन्छ अहिले एकछिनमा कुरा गरौँला। के गरौँ भने अब इन्ड्युस इएमएफ इन कोइल, सेकेन्डरी कोइल, इन्ड्युस्ड इएमएफ इन सेकेन्डरी कोइल के हुन्छ त? E2 भनौँ न। अब ई नै हुन्छ, अरू कुरा E2 के लेख्नु, ई भनौँ। ई चाहिँ खासमा यो चाहिँ डेल भी, यसलाई डेल भी गर्नु परेन। यो चाहिँ खास कति हुन्छ? d∅/dt, यहाँ अहिले टोटल फाइ d∅, अहिले 2t गरौँ न। ल यसलाई हटाइदिउँ ल अहिले एकछिन। खासमा यो सबै हुन्छ, यो चाहिँ आफैमा माइनस हुँदैन, ठुलो माइनस सानो गरिन्छ है। इलेक्ट्रोमोटिभ फोर्स यहाँ हुन्छ, मतलब डिफरेन्स इन पोटेन्सियल, डिफरेन्स इन पोटेन्सियल, इलेक्ट्रोमोटिभ फोर्स यति हुन्छ। अब यसमा गर्ने हो भने कति हुन्छ त? यहाँ हेर्ने हो भने अहिले यसो गरौँ, ई मात्र यहाँ लेखौँ, ई इज इक्वल टु d∅, यो यसमा हामी राखौँ माइनस mi dt। m त कुनै एउटा यसको लागि कुनै एउटा कन्स्टेन्ट टर्म हो, एमलाई फुत्त बाहिर निकालिदिउँ। बाहिर निकालेपछि कति हुन्छ त? माइनस m di1/dt। अब इन गर्ने हो भने चाहिँ कति हुन्छ त? माइनस m di/dt, यहाँबाट m di/dt आउँछ, ठिक छ। अब m कति हुन्छ त त्यसो? m इज इक्वल टु e di/dt हुने रहेछ। m कति हुन्छ? म्युचुअल इन्डक्टेन्स भनेको me di/dt हुने रहेछ। अब यसलाई अलिकति डिफाइन गर्ने हो भने चाहिँ के हुन्छ त भन्दा अघिल्लो सेल्फ इन्डक्टेन्समा जस्तै m इज इक्वल टु e इफ di/dt इज इक्वल टु 1 एम्पियर पर सेकेन्ड हामीले करेन्ट फ्लो गर्ने बित्तिकै म्युचुअल इन्डक्सन भनेको कुनै पनि एउटा सर्किटमा प्राइमेरी I1 लेख्ने बिर्सेछु, I1 यहाँ छुटेछ, केटी I1 चाहिँ कुनै पनि प्राइमेरी कोइलमा 1 एम्पियर पर सेकेन्ड पठाउँदाखेरि छिमेकी कोइलमा जुन आउने इलेक्ट्रोमोटिभ फोर्स हुन्छ, इन्ड्युस इएमएफ, त्यही नै म्युचुअल इन्डक्सन हो भन्ने कुराहरू गर्न सकिन्छ। ठिक छ, लेख्न सकिन्छ, तपाईहरुले आफै लेख्नु होला। ठिक छ,
एक दुईवटा इक्जाम्पल हेरौँ सिम्पल कन्सेप्चुअल इक्जाम्पल यो भेरिएबल्स वाला होइन नम्बर दिएर वाला होइन यसलाई कन्सेप्चुअल भनौँ थ्योरिटिकल भनौँ न न्युमेरिकल भेटौँ ओके मानौ हामीसँग कोइल दिएको छ क्वेसन अहिले लेखौँला यतापट्टि हामीसँग एउटा कोइल दिएको छ यो रेडियस सपोज यो ठुलो R1 छ अरे R2 छ अब हामीले यहाँनिर करेन्ट पठाउँछौँ मानौँ हाम्रो करेन्ट I1 छ मानौँ यहाँ करेन्ट I1 छ भने यहाँनिर कति म्युचुअल इन्डक्टेन्स निकाल्नु पर्ने यहाँनिर है क्वेसन लेखौँ त त्यसै ल लेखौँ क्वेसन फाइन्ड द coefficient of mutual inductance हैन म्युचुअल इन्डक्टेन्स म्युचुअल कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन लेख्नुपर्छ कोएफिसिएन्ट लेखिसकेपछि इन्डक्सन दुईटा कन्सेन्ट्रिक कोइल्सहरु छ अर्कै दिएको छ फर पेयर अफ concentric coils र एउटा कुरा यहाँ लेख्नु पर्छ R1 चाहिँ धेरै धेरै ठुलो छ R2 भन्दा मतलब यहाँ हामीले करेन्ट पठाए बापत यहाँनेर चाहिँ म्याग्नेटिक फिल्ड हुन्छ हामीले जुन पढेको यो सेन्टरमा त्यो सेन्टर झन्डै झन्डै धेरै यो R1 चाहिँ धेरै ठुलो छ R2 धेरै सानो भएको हुनाले त्यो पोइन्टमा कुनै एक्सिसमा भनौं न एउटा सर्कलको कुनै पोइन्टमा हामीले म्यु नट I अपन के हो म्याग्नेटिक फिल्ड निकालेको थियो नि हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हामीले एउटा निकालेको थियौं त्यो सेन्टरमा चाहिँ हामी त्यो म्याग्नेटिक फिल्ड युज गर्छौं ठीक छ म्यु नट अपन 2r गरेका थियौं ओके त्यसै अब हामी के गर्ने भन्दाखेरि चाहिँ मानौं पहिलो कोइलमा हामीले चाहिँ I करेन्ट पठाइसकेका छौं I1 त्यसै अब थ्योरेटिकल भने चाहिँ यो भ्यालुहरु कुनै पनि छैन हामी भ्यालुहरु बनाउँदैन ठीक छ त्यसै अब हामी के गर्दै छौं भन्दाखेरि चाहिँ नि के गर्दै छौं भन्दाखेरि ओके यही लेखौं त लेट I1 be the variable current मतलब लेखौं I1 in the current passing through primary अहिले प्राइमरी भनौं न त्यसमा प्राइमरी coil so that magnetic field at the center that is at small concentric coil secondary coil is कति हुन्छ त म्याग्नेटिक फिल्ड खासमा सेन्टर एट सेन्टर कति हुन्छ त त्यही नै हो म्यु नट I अपन 2a हुन्छ जहाँ a तर अहिले यहाँ चाहिँ यो फर्मुला है फर्मुला हो यहाँ चाहिँ कति हुन्छ त b at यहाँनेरि सेन्टरै भनौं न म्यु नट I1 by 2r1 हुन्छ त्यसको कारणले गर्दा r1 हुन्छ
त्यसै हाम्रो बी एट सेन्टर द्याट इज एट सेकेन्डरी कोइल। यहाँ हामीले यो कुरा जुन भने अघि नै पनि भनिसकेँ, यो ठुलो रेडियस यो सानो एउटा सेन्टर जस्तै सानो सेन्टर जस्तै मतलब यहाँ म्याग्नेटिक फिल्ड हुन्छ तर यो सानो भएको हुनाले कन्सेप्ट दिएको छ, यो यस्तो खालको कन्डिसन दिएको छ। अब के हुन्छ त भन्दाखेरि फ्लक्स निकाल्नु पर्ने हुन्छ। अब फ्लक्स निकाल्नु पर्यो भने चाहिँ के हुन्छ त भन्दा फ्लक्स निकालेर त्यसपछि हामी के गर्छौँ भन्दाखेरि त्यसलाई कम्पेयर गर्नुपर्छ। त्यसो भए म्याग्नेटिक फ्लक्स फर सेकेन्डरी कोइल phi2 भनौँ न, phi2 इज इक्वल टु, अब यहाँ एउटा मात्रै कोइल दिएको छ, के थियो बी डट ए, बी म्याग्नेटिक फिल्ड सपोज यतै घुमाएको छ अरे, उता घुमाउँदा पनि हुन्थ्यो यतै। अनि एरिया भेक्टर, यसको एरिया भेक्टर ए भनेको एरिया भेक्टर अफ कोइल, बी भनेको म्याग्नेटिक फिल्ड अनि एरिया पनि भेक्टर। म्याग्नेटिक फिल्ड र एरिया भेक्टर केही छैन हामीसँग, मैले धेरैचोटि भनिसकेको छु। मसँग यहाँ बुक छ एउटा, ओके एउटा पुरानो बुक छ। एरिया भेक्टर यताबाट ल्याउँ, म्याग्नेटिक फिल्ड यता, एरिया भेक्टर पनि यता, प्यारलल। ओके, सो अब के हुन्छ त, बी ए कस डट प्रोडक्ट भनेको कस 0 डिग्री भनेको बी ए भयो। बी भनेको यही नै हो, बी भनेको म्यु नट I1/2R1 इन्टु एरिया भेक्टर कसको, यसको, यहाँ लाग्ने हो नि त, यो कति पाई R2 स्क्वायर, R2 स्क्वायर यो कति भनेको त, यति नै हुने भयो। यसलाई मिलाउने भने कति हुन्छ, म्यु नट पाई R2 स्क्वायर बाई 2R1 इन्टु I1। र अघि भर्खर निकालेको थियो phi2 टोटल अथवा 2 नै निकालेको थियो, MI1 यो क्वेसन 1 मानौ यो 2, कम्पेयरिङ गर्दाखेरि के हुन्छ, comparing equation 1 and 2 we get कति हुन्छ त, M इज इक्वल टु म्युचुअल इन्डक्टेन्स M इज इक्वल टु यो र यो चाहिँ काटिन्छ, यो भनेको चाहिँ म्यु नट पाई बाई 2R1 इन्टु R2 स्क्वायर। ठिक छ, कति हुन्छ म्यु नट पाई R2 स्क्वायर बाई 2R। यो हाम्रो म्युचुअल इन्डक्टेन्स भयो है, सजिलो छ। तर यहाँनिर हाम्रो एउटा कन्सेप्ट यो चाहिँ छ, यो चाहिँ के त, यो चाहिँ हामीले थाहा पाउनु पर्यो, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन होइन, म्याग्नेटिक इफेक्ट अफ करेन्ट को च्याप्टरमा हामीले पहिलो लेक्चरमा, दोस्रो लेक्चरमा हामी सर्कलमा कुरा गरेका थियौँ। यो चाहिँ हामीले तपाईँले सिम्पल छ, यो बेसिकमा पनि 12 क्लासको बेसिक क्लासमा पनि पढ्नु भएको छ है, बुझ्नुभयो। यसलाई कपी गर्नु होला है त। अब यस्तै खालको अर्को एउटा ल्याउँ, मेटो। अब अर्को एउटा त्यस्तै खालको ल्याउँ तर अलिकति एक्सिस वाला ल्याउँ, सोलिनोइड वाला ल्याउँ, यो मिलिमेटिङ। ओके, यस्तो एक्जाम्पल नम्बर 2। एक्जाम्पल 2 मा मानौँ यस्तो खालको कोइल दिएको छ हामीसँग, धेरै लङ दिएको छ तर अब हामी नलेखौँ, सानो कोइल पनि दिएको छ। ठिक छ,
मानौँ यसको लेन्थ मानौँ L छ, यसको लेन्थ L छ, मानौँ रेडियस R1 छ, N1 जुन छ, N1 भनेको नम्बर अफ कोइल्स पर युनिट लेन्थ, यहाँ चाहिँ लेन्थ L छ, R2 छ, N2 छ है। अब यहाँ हाम्रो के छ भन्दा यो N भनेको N1 and N2 are number of normal coils per unit length। फरक हुन सक्छ है यिनीहरु, किनभने यहाँ गिजिङ छ, अलिकति ठुलो हुन सक्छ। पर युनिट लेन्थ for 2 long solenoid है। अब क्वेशन चाहिँ कसरी दिउँ भने नि, ओके find the coefficient of mutual induction for 2 long solenoids of equal length placed one inside another। यहाँ चाहिँ सोलिनोइडको कन्सेप्ट लाग्छ, ठीक छ। यहाँ चाहिँ सोलिनोइडको कन्सेप्ट लाग्नु पर्छ। यहाँ चाहिँ अघिको जस्तै बाहिरकोमा चाहिँ करेन्ट पठाउँदा सजिलो हुन्छ, किनभने हामीले यहाँ करेन्ट पठायो भने बाहिर आउँछ, सजिलो हुँदैन, अप्ठ्यारो हुन्छ। हामीले करेन्ट चाहिँ बाहिरको पठाउँ अहिलेको जस्तै हैन। त्यसै अब हामी के गरौँ भन्दाखेरि नि, अब लेट ओके यता लेखौँ, यहाँ जाउँ। लेट I1 मानौ I1 current, let I1 be the current supplied to first big large के भन्ने यसलाई, फर्स्ट कोइल भनौँ न, फर्स्ट आउटर कोइल टु आउटर solenoid of radius R1 so that a magnetic field is developed on its axis that is on inner solenoid। त्यसमा कति हुन्छ, म्याग्नेटिक फिल्ड एट इनर सोलिनोइड हुनु भनेको चाहिँ यहाँ एक्सिसमा हुनु भनेको इनर सोलिनोइड धेरै सानो रेडियस छ आएको जस्तै हो। बी एट इनर सोलिनोइड कति हुन्छ, हामीले गरेका थियौँ लङ सोलिनोइडको पहिले बी निकाल्नु पर्छ, अनि पनि निकाल्ने हो। ठीक छ, बी निकालौँ। म्यू एनआई I1 छ, एन चाहिँ नम्बर अफ कति यसको N1, किनभने यसको कोइलले गर्दा यहाँ यसमा चाहिँ कति पर्छ थाहा भएन। म्यू नट N1 I1 हुन्छ बाहिरको करेन्टले गर्दा यहाँनिर इनर सोलिनोइडलाई हामी त्यति आयो। ठीक छ। अब हामीले के त भन्दा अहिले जस्तै फ्लक्स निकाल्नु पर्यो, कसको, सेकेन्डरी मतलब इनरको
हैन फ्लक्स निकाल्नु पर्यो यिनीहरुको ओके therefore flux in inner solenoid मतलब phi 2 राख्दैन is equal to BA अहिले जस्तै BA म्याग्नेटिक फिल्ड यता म्याग्नेटिक सपोज यता करेन्ट यता गइरहेछ यता अथवा म्याग्नेटिक करेन्ट उता सिधै आइरहेछ र भित्रको कोइलको एरिया यस्तो एरिया भेक्टर यो भेक्टर यता एरिया भेक्टर अहिलेको किताब जस्तै एरिया भेक्टर यस्तो छ भनेपछि यहाँ पनि 0 डिग्री नै हुने भयो त्यसै BA B dot A is equal to BA cos 0 is equal to BA B भनेको कति हो B भनेको यही हो B भनेको mu naught n1 I1 A भनेको इन्टु A र यसको पाई R2 स्क्वायर यसको R2 छ है यहाँ R2 स्क्वायर तर यहाँ यो चाहिँ एउटा कोइलले गर्दाखेरि एउटा सोलिनोइडमा पर्ने कुराहरु यो टोटल फ्लक्स कति हुन्छ त टोटल फ्लक्स phi 2 टोटल भनौं न कति हुन्छ त टोटल नम्बर अफ कोइल्स टाइम्स फ्लक्स अफ each coils ठीक छ फ्लक्स थ्रू each coil अब टोटल नम्बर अफ कोइल कसरी निकाल्ने मानौं यहाँ टोटल नम्बर n छ n कति हुन्छ त मानौं मतलब यो जुन n1 छ जुन n2 छ कोइलमा n2 कति हुन्छ त भन्दाखेरि यहाँनेरि मानौं लेन्थ n2 कसरी निकाल्ने n2 भनेको त पर युनिट लेन्थ हो नि त n2 भनेको टोटल लेन्थलाई l ले डिवाइड गर्ने सो यहाँबाट n कति हुन्छ त टोटल n2 l खै कताको यहाँ n2l टोटल लेन्थ यो निकालौं पाई नट म्यू नट n1 I1 पाई R2 स्क्वायर के गडबड छैन यसलाई अलिकति मिलाऊ म्यू नट n1 n2 l पाई R2 स्क्वायर इन्टु I1 हाम्रो यो फ्लक्स कति छ phi t टोटल जुन हाम्रो यो इक्वेसन 1 भयो अर्को m I1 यो दुईटा मिलाउने हो भने 5 मिलाउने हो भने m इज इक्वल टु कति हुन्छ म्यू नट n1 n2 l पाई R2 स्क्वायर यस्तो खालको चाहिँ म्याग्नेटिक थ्योरेटिकल खालको भ्यालु हुन्छ कुनै भ्यालु चाहिँ छैन हामीसँग के हुन्छ म्यू नट n1 n2 पाई R2 स्क्वायर l पनि छ ओके यो भयो हाम्रो म्याग्नेटिक कम्पेयर गरेर हामी निकाल्न सक्छौं दुईटा केसहरु हेरौं ठीक छ कपी गर्नु होला अब हामी जाउँ एसी जेनेरेटर तिर ठीक छ ल अब अर्को टपिक छ एसी जेनेरेटर एकदम रमाइलो छ अब हाम्रो टपिक छ एसी जेनेरेटर सानो डेफिनेसन लेखिहालौं एसी जेनेरेटर भनेको के हो हामीले हाइड्रो पावरमा लगाएको जेनेरेटर होइन र त्यो ओके त्यही जेनेरेटर जसले मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ ठीक छ अ डिभाइस which converts
which converts mechanical energy into electrical energy. अब यहाँ फेरि के त भन्दा एसी जेनेरेटर दुई किसिमको डीसी पनि हुन्छ. इलेक्ट्रिक एनर्जी इन्टु इलेक्ट्रिक एनर्जी इन द फर्म अफ अल्टरनेटिङ करेन्ट. अल्टरनेटिङ करेन्टको फर्ममा जुन एसी को फर्ममा जुन जेनेरेटरले मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ त्यसलाई हामी के भन्छौँ त? एसी जेनेरेटर भन्छ. ठीक छ. र त्योभन्दा अगाडि डीसी एकदम फेमस थियो. डीसी जुन चाहिँ हामी ब्याट्रीबाट केमिकल एनर्जीबाट इलेक्ट्रिकल एनर्जी बनाउँथ्यौँ, जुन हामी अहिले पनि फेमस छ इलेक्ट्रिकल. तर अहिले धेरै सानो अवस्थामा आइसकेको छ. जुन हाम्रो ब्याट्री सेलहरू, मोबाइलमा राख्ने ब्याट्री, क्यामेरामा राख्ने ब्याट्री, घडीमा राख्ने ब्याट्री, यस्तो घडीमा सानो ब्याट्री, एसी जुन हामी केमिकल राखेको छ त्यहाँ इलेक्ट्रिकल एनर्जी. यो धेरै एक्सपेन्सिभ छ. यो चाहिँ धेरै अगाडि एसी आउनुभन्दा अगाडि माइकल फेराडे भन्दा अगाडि चाहिँ तपाईहरुले सुन्नुभएको नाम हो है. के नाम हो भन्दाखेरि चाहिँ थोमस एडिसन. उनले चाहिँ यो कामको उनले एकदम लामो समयसम्म डीसीलाई एकदम एक्सपेन्सिभ रूपमा बेच्ने काम गरे. यिनी अलिकति थोमस एडिसन धेरै धनी मान्छे हो. त्यसपछि आयो निकोलस टेस्ला र उनले चाहिँ फेरि म्याग्नेटिक इफेक्ट, यिनी खतरा मान्छे हुन्. यिनको बारेमा तपाईहरुले गुगलमा सर्च गर्नुभयो भने धेरै कुराहरू पाउनुहुन्छ. निकोलस टेस्ला यिनले चाहिँ के गर्दा म्याग्नेटिक फिल्ड, यो टेस्ला जुन म्याग्नेटिक फिल्डकै नाम हामीले युनिट पनि राखेको छौँ नि, त्यो काम गर्छ. तर जब डीसीलाई एसीले रिप्लेस गर्यो, एकदम एडभान्स ठुलो खालको रिप्लेस गर्यो, धेरै नै एकदम जम्प गरेर एडभान्स गर्यो. त्यसले गर्दाखेरि अहिले एसी बजारमा लगभग अलमोस्ट सबै ठाउँमा युज हुन्छ हैन. ठीक छ. अब यहाँ यसको प्रिन्सिपल चाहिँ के हो त है, कसरी कन्भर्ट गर्छ त भन्दाखेरि यो चाहिँ त्यही अहिले भने हाम्रो टपिक्स माथि छ नि, त्यही एन्सर गर्छ है. यसले के गर्छ त्यो यसको प्रिन्सिपल के हो? यसले चाहिँ त्यही इलेक्ट्रोम्याग्नेटिक प्रिन्सिपल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, प्रिन्सिपल अफ इन्डक्सन. यही प्रिन्सिपलमा आधारित चाहिँ के हुन्छ अहिले चित्र बनाएर हेरौँला. तर एउटा छुटाउनै नहुने पर्ने कुरा एसी र डीसी बिचमा चाहिँ डिफरेन्स. एसी भनेको के हो त? अल्टरनेट, नामै काफी छ अल्टरनेटिङ करेन्ट. यसले के गर्छ भन्दा अल्टर गर्छ. कसरी अल्टर गर्छ अहिले एकछिनमा चित्र बनाएर बुझौँला. यसले के गर्छ, इट्स मुख्य पोइन्ट, इट चेन्जेस इट्स पोलारिटी. यो चाहिँ पोलारिटी मिन्स पोजिटिभ नेगेटिभ, नेगेटिभ पोजिटिभ कसरी चेन्ज हुन्छ भन्ने कुरा. जस्तो नेपालकै कुरा गर्ने हो भने नेपालको जुन एसी छ त्यसमा 50 हर्ज लेखिएको हुन्छ. यो हामीले सानो क्लासमा पनि पढाएको छौँ. 50 हर्ज भनेको 50 चोटि, 1 सेकेन्डमा 50 चोटि बल्छ, 50 चोटि निप्छ भन्छ. भनेपछि पोजिटिभ नेगेटिभ, नेगेटिभ पोजिटिभ 1 सेकेन्डमा 50 चोटि चेन्ज हुन्छ. यसलाई हामी के भन्छ त? पोलारिटी भन्छ. पोलारिटी कहिलेकाहीँ चाहिँ यसले म्याग्निट्युड पनि चेन्ज गर्न सक्छ. तर यो चाहिँ कम्पलसरी छैन है. यो चेन्ज, यो कन्फर्म, यो ग्यारेन्टीका साथ चेन्ज गर्छ. यो नै यसको मुख्य प्रोपर्टी नै हो. नाम त्यसैले एसी अल्टरनेटिङ करेन्ट राखिएको. र यसले के छ, इट मे चेन्ज, मे चेन्ज, इट मे चेन्ज गर्न सक्छ. चेन्ज इट्स म्याग्निट्युड अल्सो, म्याग्निट्युड, यसले म्याग्निट्युड पनि चेन्ज गर्न सक्छ. तर पोलारिटी चाहिँ 100% चेन्ज गर्छ. कसरी चेन्ज गर्छ? अब हामी एसी जेनेरेटरको कन्स्ट्रक्सनमा जाउँ. कन्स्ट्रक्सनमा अब यसमा हामीले धेरै कुरा बुझिसक्यौँ. एउटा के गर्नु पर्यो, एउटा नर्थ पोल दिनु पर्यो, मानौ एउटा साउथ पोल दिनु पर्यो, एउटा हामीले कोइल राख्नु पर्यो. अहिले हामी सिम्पल एउटा कोइल मात्र राख्छौँ, तर हिसाब गर्दाखेरि हामी धेरैवटा कोइल राख्छौँ.
मानौँ यस्तो कोइल राख्यो र एउटा मुभ बोर्ड गर्ने एक्सिस भन्छ, यसलाई मुभ गर्नलाई एक्सल भनौँ न हैन। यहाँ कोइल मध्येको एउटा इन्डलाई हामी लान्छौँ, अर्को इन्डलाई हामी यहाँ ल्यान्छौँ र एउटा रिङ ल्याउँछौँ यहाँ है। यहाँ ब्रस राख्छौँ, मानौँ यहाँ छोइने गरी ब्रस राख्छौँ, एउटा कम्प्लिट सर्किट गर्छौँ। मानौँ यहाँ हाम्रो बत्ती बालिदिन्छौँ, हैन। यो हाम्रो ब्रस भयो, यो S1 मानौँ स्लिप, यसलाई आर्मेचर कोइल भनौँ न, यसलाई आर्मेचर कोइल। यहाँ भित्र सफ्ट आइरन युज गर्न सकिन्छ, यसलाई सफ्ट आइरन कोर किन हुन्छ अहिले एकछिन कुरा गरौँ ल। यहाँ भित्र म्याग्नेटिक लाइन्स अफ फोर्सहरु हुन्छ, यहाँ यसरी काटिन्छन्, यस्तो खालको हुन्छ है। यो एउटा सानो मेकानिजम हो, खास यो रोटेसन हुन्छ। यहाँ चाहिँ अब यो तार यहाँ लाने हो भने त तार बेरेको बेरै हुन्छ र सबै बेरिएर भित्र जान्छ, त्यो नहोस् भन्नलाई घुमिराखोस्, यो चाहिँ घुमिराखोस् रिङ भित्र, यो टच भइराखोस्। मानौँ यस्तो पनि हुन सक्छ, रिङ भित्र यो टच भइराख्छ, घुमिराख्छ, यहाँ छोइराख्छ, छुँदाखेरि यहाँ इलेक्ट्रिसिटी प्रवाह हुन्छ। यहाँ पनि त्यस्तै हो, यहाँ पनि छोइराख्छ यो रिङ भित्र, अथवा यहाँ ब्रस जुन यो कार्बनले बनाएको हुन्छ यो घुमिराख्छ, यो ब्रसले छोइराख्ने एउटा मेकानिजम बनाइएको हुन्छ, ठीक छ। म्याग्नेटिक यो के हुन्छ, म्याग्नेटिक फिल्ड नर्थदेखि साउथतिर। यहाँ एउटा कोइल राख्यो, कोइलहरु मोसन हुन्छ, यहाँ मेकानिकल एनर्जी दिने हो यहाँबाट, यो रोटेसन हुन्छ, ठीक छ। यो रोटेसन हुने बित्तिकै के हुन्छ त म्याग्नेटिक फ्लक्सहरु काटिन्छन् र म्याग्नेटिक फिल्ड म्याग्नेटिक फोर्सहरु काटिने बित्तिकै इन्ड्युस ईएमएफ हुन्छ र करेन्ट सर्किट चाहिँ कम्प्लिट भयो भने इन्ड्युस करेन्ट पनि आउँछ। यसलाई आर्मेचर कोइल हुन्छ। यो टन्नै कोइल्सहरु हुन्छ, जति धेरै कोइल्स हुन्छ त्यति नै मात्रामा बढी ईएमएफ आउँछ। र सफ्ट आइरन कोर चाहिँ किन युज गरिन्छ भने सपोज म्याग्नेटहरु यता म्याग्नेटिक फिल्डहरु कहिलेकाहीँ यता बाहिर जान सक्छ, यहाँ भित्र नजान सक्छ, यस्तो खालको जान सक्छ। यसलाई चाहिँ सोरेर ल्याएर म्याग्नेटिक फिल्ड भित्र हाल्छ। किन हाल्छ भन्दाखेरि यसको एउटा नेचर के हुन्छ नि, सबै म्याग्नेटिक फिल्डलाई कन्सन्ट्रेट गर्ने र अघिसँग 4वटा लाइन पसिरहेछ भने 4वटा लाइन पास भइरहेछ भने अब के हुन्छ 8वटा लाइन 10वटा लाइन 15वटा लाइन पस्न थाल्छ। अघिसँग थोरै थियो भने अब बढ्छ, किनभने हामी सफ्ट आइरन कोर लाग्छ, किनभने यसले बढी के हुन्छ इडी करेन्ट पनि हुन्छ, त्यो टर्म पनि हामी पढ्ने छौं। तपाईहरुलाई थाहा छ, यो सानो क्लासमा पढिसक्नु, अनवान्टेड करेन्ट पनि आउन सक्छ बाहिर गयो भने। एनीवे यो हामी राखौं, केही डिस्क्रिप्सनहरु कुराहरु गरौँ। जस्तो S1 र S2 हरु के हुन्छन् त भन्दा यसलाई स्लिप रिङ भन्छ, यसलाई चाहिँ घुम्नलाई बनाइएको रिङ हुन्छ। अनि यो B1 र B2 हरु ब्रसहरु हुन्, यसलाई कार्बनले बनाइएको हुन्छ। लेखौं त, बनाउनुस्, यो कन्स्ट्रक्सन बनाउनुस् त। S1 र S2 हरु चाहिँ एउटा स्लिप रिङ्स हो हैन। कहाँ लेख्नु ल, S1 S2 are slip rings which maintain the contact, यो मार्करले काम गरेन, maintain the contact between armature coil, यसलाई armature coil and ring। S1 र S2 हरु चाहिँ स्लिप रिङ्स भन्छ, ठीक छ। त्यसै यसले के गर्छ भने के लेख्यो रिङ, यसलाई ब्रस भनौं न, ब्रस। अनि B1 र B2 चाहिँ के हुन्छन्, एन्ड इनर्जी B1 र B2 चाहिँ इनर्जी ब्रस हुन्,
कार्बन ब्रस भनौँ न, कार्बन ब्रस हैन। यसले के गर्छ, दे मेन्टेन द कन्ट्याक्ट बिट्विन के कन्ट्याक्ट बिट्विन यो ब्रसले लोड र लोड, यो लोड हो इलेक्ट्रिक लोड, लोड एन्ड ब्रस, लोड र ब्रस बीचमा चाहिँ के गर्छ, कन्ट्याक्ट गराइदिन्छ। ठीक छ। जस यहाँ कन्ट्याक्ट ब्रस भने पनि भयो, यहाँ एउटै कुरा हो। जस मैले भन्न खोजेको नि यहाँ नजोडियोस् भन्ने खोजेँ, यसलाई रिङ भन्न सकौँ न, रिङ्स। ओके, अब यो चाहिँ एउटा फङ्सन हो। अब हामी चाहिँ यहाँनिर खासमा लाउनु पर्ने भनेको चाहिँ फ्याराडेज ल हो। फ्याराडेज लमा बेस हुन्छ, मैले भनिहालेँ फ्याराडेज इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा, ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा बेस हुन्छ। सो अब फ्याराडेज लमा हामीले भनेको थियौँ के हो त भन्दाखेरि चाहिँ नि लेखौँ त्यो मैले भनेकै कुराहरू अघि। फ्याराडेज ल के हो त फ्याराडेज, जति फ्लक्स लिङ्क भयो त्यति नै है, जति फ्लक्स लिङ्क भयो त्यति नै। अब जस्तो फ्लक्स लिङ्क भएको चाहिँ जति जुन छ त्यो चाहिँ चेन्ज हुनु पर्यो। के हुनु पर्यो, चेन्ज हुनु पर्यो। के लेख्नु पर्यो, चेन्ज इन म्याग्नेटिक फ्लक्स लाइन्स linked with change in flux लिङ्क कोसँग लिङ्क हुने भन्दाखेरि चाहिँ नि कन्डक्टिङ कोइलसँग चाहिँ लिङ्क हुनु पर्यो, त्यो आर्मेचर कोइलसँग लिङ्क विथ कन्डक्टिङ कोइल। मतलब यहाँ अहिले चाहिँ आर्मेचर के छ, आर्मेचर कोइलसँग लिङ्क हुनु पर्यो। यहाँबाट के दिन्छ त, कोइल हुने बित्तिकै अघि भनेको थियो म्याग्नेटिक फ्लक्स E इज इक्वल टु के त, मतलब म्याग्नेटिक फ्लक्स पहिले के हो नि त, फ्लक्स इज इक्वल अहिले आइहाल्छ, फ्लक्स इज इक्वल टु बी अब कस थीटा। कि त चेन्ज हुनु पर्यो बी, कि त एरिया चेन्ज हुनु, कि त एङ्गल। अहिले एङ्गल चेन्जको रोटेसनको कुरा गरिरहेको छु। अनि यहाँबाट हुने बित्तिकै के हुन्छ त, डी फाई बाई डिटी हुने बित्तिकै इन्ड्युस्ड इएमएफ आउँछ। ठिक छ, इन्ड्युस्ड इएमएफ आउँछ। ओके ओके, त्यसै हामी यता छौँ, यो अहिले मेटो। यसमा के हो त, क्या इन्ड्युस्ड इएमएफ आयो, मिन्स इन्ड्युस्ड इएमएफ भने इफ यो अहिले क्लोज छ, इफ द सर्किट इज क्लोज्ड इन्ड्युस्ड करेन्ट इन हुन्छ हैन, इन्ड्युस करेन्ट पनि आउँछ हैन, इन्ड्युस करेन्ट पनि आउँछ। किनभने सर्किट क्लोज नहुन्जेलसम्म इन्ड्युस इएमएफ मात्रै हुन्छ। जब क्लोज भयो, जस्तो यस्तो खालको क्लोज भयो भने इन्ड्युस इएमएफ हुन्छ, इन्ड्युस करेन्ट आउँछ र करेन्ट फ्लो हुने बित्तिकै लोडले काम गर्छ। एन्ड इन्ड्युस करेन्ट if the circuit is closed, induced current involves and load starts working हैन, लोडले के गर्छ, स्टार्ट वर्किङ गर्न थाल्छ। ओके ओके, यति त बुझ्यो। ठिक छ, अब यसको वर्किङ प्रिन्सिपल चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू गरौँ है त। ठिक छ, यसको वर्किङ प्रिन्सिपल अलिकति बुझौँ। यसको वर्किङ प्रिन्सिपल बुझ्नलाई अलिकति एउटा चित्र बनाउनै पर्ने हुन्छ। ओके, यता मेटो हुन्छ। अब हेर्नुहोस् है, जस्तो यसलाई दिउँ, अहिले मानौँ यो कोइल छ, यो कोइल छ
ठिक छ। कोइलमा चाहिँ के हो त भन्दाखेरि अहिले म्याग्नेटिक फिल्ड यता छ, नर्थदेखि साउथतिर आएको छ, कोइल परपेन्डिकुलर यसरी छ, मतलब म्याग्नेटिक लाइनसँग परपेन्डिकुलर बसेको छ हैन। अब एकछिनमा के हुन्छ त यो एंगल यस्तो एंगल हुन्छ, यो यस्तरी एंगल, कुनै एंगलमा चाहिँ यो घुम्छ, घुमेपछि के हुन्छ त भन्ने कुराहरु गरौँ है। मानौ सुरुमा यसरी छ हैन, कुनै t = 0 टाइममा यस्तो छ, t = समथिङ टाइममा यति हुन्छ, माइनस एंगल थीटा बनाएको छ। अहिले कति भइरहेछ हेर्नु, म्याग्नेटिक लाइनसँग चाहिँ परपेन्डिकुलर छ है यो कोइल चाहिँ, तर यो एरिया भेक्टर, यसको एरिया भेक्टर र म्याग्नेटिक लाइन्स त प्यारलल छ। एरिया भेक्टर म्याग्नेटिक के भयो, म्याग्नेटिक एरिया भेक्टर म्याग्नेटिक लाइन्स अफ फोर्स प्यारलल छ, तर यो चाहिँ म्याग्नेटिक लाइनसँग चाहिँ परपेन्डिकुलर छ, तर एरिया भेक्टर चाहिँ प्यारलल छ हैन। मानौ अहिले कोइल चाहिँ यस्तो छ, अहिले यो एरिया भेक्टर पनि यतै छ, म्याग्नेटिक फिल्ड पनि यतै छ है सुरुमा। एकछिनमा के हुन्छ, यता यता यो लेख्नुस् त मेटो, एकछिनमा चाहिँ के हुन्छ त, एकछिनमा के हुन्छ त भन्दाखेरि अलिकति घुम्छ, घुम्ने बित्तिकै के हुन्छ त, सपोज अब यो 3D को कुरा हो, अलिकति घुमायो अरे ल, घुम्ने बित्तिकै मानौ म्याग्नेटिक फिल्ड त यही नै हो, यो चाहिँ यता फर्क्यो, यो बुक जस्तै यो कोइल चाहिँ यता फर्क्यो, थोरै एंगल यता फर्क्यो, मानौ भेक्टर यता फर्केपछि भेक्टर मतिर आउँछ, म्याग्नेटिक फिल्ड यतातिर छ, यो भेक्टर यतातिर, मानौ एरिया भेक्टर यहाँ आयो, एरिया भेक्टर यतातिर आयो, यो हेर्नमा चाहिँ यस्तो देखिएको छ, बुक यस्तो एंगल थीटा बनायो, ठीक छ। त्यसैले लेखौँ त वर्किङ प्रिन्सिपल, वर्किङ भनौँ न, वर्किङ मेकानिजम भनिसके। अब यसलाई म्याथमेटिकल टर्ममा हेरौँ, एट मानौँ लेट एट टाइम, जहाँबाट स्टार्ट गरे पनि हुन्छ, टाइम t = 0 मिन्स इनिशियली के भन्न सकिन्छ, द कोइल इज द आर्मेचर कोइल भनौँ, द आर्मेचर coil is perpendicular to the magnetic lines of force, magnetic lines of force, ठीक छ। आइरहेको थियो ब्लक गर्थ्यो, आइरहेको थियो ब्लक गर्यो, तर एंगल बिट्विन देम एरिया भेक्टर र यो चाहिँ प्यारलल छ, परपेन्डिकुलर बस्यो, यसरी प्यारलल छ। सो एंगल बिट्विन magnetic field B and अर्को के magnetic field B and area vector A of coil are parallel, ठीक छ। That's why यिनीहरु बीचमा चाहिँ म्याग्नेटिक फ्लक्स कति हुन्छ त, कता हो यो, यिनीहरु बीचमा म्याग्नेटिक फ्लक्स अब कति हुन्छ त हेर्नुस् त, त्यही हो BA, केही छैन, BA cos, यतिखेर त BA भयो, cos 0 भयो, समस्या भएन यतिखेर, यसमा केही गर्ने परेन। तर आफ्टर सम टाइम भनौँ न, यो त चुप्प लाएर बसिरहेछ, अहिले केही चेन्जै भएको छैन, अब चेन्ज हुन्छ एकछिनमा। आफ्टर सम टाइम t, अब यो चाहिँ एंगल कतिले घुमेछ, मानौ थीटाले घुम्यो, अघि हामीले थीटा लेखेका छौँ, थीटाले घुमिरहेछ, मानौ थीटाले घुमिरहेछ है। The coil, the armature coil
rotates by making angle theta with magnetic field हैन। मानौ फेरि लेट यो चाहिँ आर्मेचर चाहिँ एकदम इक्वल एउटा चाहिँ कन्स्टेन्ट स्पिडमा कन्स्टेन्ट एंगुलर स्पिडमा घुमिरहेछ है। लेट द कोइल rotates at constant angular velocity ओमेगा। अब हामीलाई थाहा छ थीटा इक्वल टु के हुन्छ त ओमेगा टी। थीटा इक्वल ओमेगा टी मतलब खासमा चाहिँ ओमेगा इक्वल टु थीटा बाई टी कति एंगल पर सेकेन्ड एंगुलर भेलोसिटी यो तपाईले पढ्नु भएको छ भने अब यहाँ के हुन्छ त ओमेगा टी हुन्छ। अब यिनीहरु बीचको फ्लक्स निकाल्नु ओमेगा टी त यो भयो यिनीहरु बीचको फ्लक्स निकाल्नु फ्लक्स कति हुन्छ त भन्दाखेरि म्याग्नेटिक फ्लक्स निकाल्नु माथिको मेटो ओके यो पनि मेटो ओके यति मेटो पास गरेर सार्नु होला। मैग्नेटिक फ्लक्स linked with coil कति भयो त phi is equal to the b dot a अहिले त b a एंगल यिनीहरुको बीचमा एंगल त थीटा बनिसकेको छ अहिले घुमिसकेको छ त्यसैले b a cos थीटा को ठाउँमा के राख्न सकिन्छ ओमेगा टी b a cos ओमेगा टी। यो चाहिँ एउटा तारको कारणले एउटा कोइलमा एउटा कोइलको कारणले मतलब त्यो कोइल आर्मेचर कोइलमा धेरै कोइलहरु हुन्छ नम्बर अफ धेरै कोइलहरु छ हैन कतिवटा टर्न्स मतलब कोइलमा धेरै टर्न्सहरु छ टर्न्स है त्यसले गर्दाखेरि मानौ n टर्न्सहरु छन् भने के हुन्छ त टोटल फ्लक्स निकाल्नु पर्यो त्यसपछि इन्ड्युस्ड ईएमएफ निकाल्नु पर्यो ओके ल त्यसै लेट देयर is n turns there are n turns in the coil is the total flux phi t linked with the coil phi t is equal to n थप्दिदा हुन्छ n b a cos ओमेगा t ठीक छ यो त phi हो। अब इन्ड्युस्ड ईएमएफ निकाल्दै त्यसपछि करन्ट निकाल्ने अब इन्ड्युस्ड ईएमएफ कति हुन्छ त इन्ड्युस्ड ईएमएफ अस्ति देखि पढ्दै आएको E is equal to df ह d dt यो नेट भनौं न नेट टोटल लेखौं ल टोटल by dt is equal to minus d यता कति हो त n b a cos ओमेगा t by dt तलको मेटौं पज गरेर सार्नुस् ओके यो नि मेटौं अहिले बुझिसकिया छ कुरो ओके यहाँ के त नम्बर अफ टर्न्स कन्स्टेन्ट म्याग्नेटिक फिल्ड मानौ यहाँ भित्र म्याग्नेटिक फिल्ड कन्स्टेन्ट छ कुनै म्याग्नेट चेन्ज भएको छैन अनि एरिया अफ यो त यो तारहरु यताउति बढ्ने कुरो होइन यो घुम्दाखेरि एंगल बढ्दाखेरि एंगल चाहिँ चेन्ज हुँदाखेरि हुने म्याग्नेटिक फ्लक्स हो यो त्यसले गर्दा यी तीनटै कन्स्टेन्ट हो त्यसै n b a कन्स्टेन्ट यो माइनस त्यतिकै छ यसलाई d by dt कसलाई गर्ने cos ओमेगा t लाई गर्दाखेरि के हुन्छ माइनस हुन्छ sin ओमेगा t त्यसै माइनस nba इन्टु माइनस sin ओमेगा t हुन्छ फेरि ओमेगा को पनि गर्दाखेरि चाहिँ ओमेगा निस्किन्छ त्यसै माइनस प्लस भयो
BA ओमेगा अगाडि राखौँ sin ओमेगा t। अघि नै हामीले भनेको थियो ओमेगा पनि के हो त कन्स्टेन्ट हो। कुनै एंगुलर कन्स्टेन्ट एंगुलर भेलोसिटीमा घुमिरहेछ, कन्स्टेन्ट एंगुलर भेलोसिटीमा घुमिरहेछ भने यो अघि नै कन्स्टेन्ट नम्बर अफ टर्न्स यो कन्स्टेन्ट छ 50 वटा 500 वटा छ भने 500 वटा। म्याग्नेटिक फिल्ड यो दुईटै म्याग्नेटिक कन्स्टेन्ट छ, चलाउने गरेको छैन, केही गरेको छैन। एरिया अफ कोइल कन्स्टेन्ट छ, एंगुलर भेलोसिटी कन्स्टेन्ट, यी सबैलाई कन्स्टेन्ट राख्ने भने E इक्वल टु E नट sin ओमेगा t हुनेवाला छ, वेयर E नट इज इक्वल टु NBA E हुने रहेछ, ए होइन ओमेगा है, यो खालको हुन्छ। यो नगरौँ, यो हामीले चाहिएको यो हो NBA हो sin ओमेगा t। साइन को भ्यालु म्याक्सिमम 1 मिनिमम -1, म्याक्सिमम 1 मिनिमम -1, त्यसले गर्दा यसको भ्यालु कता कता जान्छ अहिले एकछिनमा अहिले ग्राफ बनाउँला, ठीक छ। ओके ओके, अब यो इन्ड्युस EMF हो। सर्किट चाहिँ के छ भन्दा त सर्किट इज क्लोज्ड, द सर्किट यहाँ क्लोज छ, सर्किट इज क्लोज्ड। सो इन्ड्युस्ड करेन्ट कति हुन्छ त? इन्ड्युस्ड करेन्ट I इज इक्वल टू त्यो ओम्स ल, V इज इक्वल टू IR E बाई R। मानौ यो सबैतिर चाहिँ टोटल रेजिस्टेन्स यहाँ भित्र काचा कुचुक यो रेजिस्टेन्स यताउतिका सबै रेजिस्टेन्स गर्दाखेरि R भयो भने यहाँ कति हुन्छ त? E नट sin ओमेगा t बाई R हैन, I इज इक्वल टू E बाई E नट बाई R sin ओमेगा t इज इक्वल टू I नट sin ओमेगा t, ठीक छ। त्यसै I इज इक्वल टू कति हो त? I नट sin ओमेगा t हुने रहेछ, ठीक छ। वेयर I नट भनेको के हो? I नट भनेको वेयर I नट इज इक्वल टू E बाई R हो, E बाई नट बाई R। E नट भनेको कति हो? NBA ओमेगा बाई R। यी सबै कन्स्टेन्ट टर्महरु हुन्, R पनि कन्स्टेन्ट छ, कुनै चेन्ज भएको छैन। हेर्नुस् है, ठीक छ। यो चाहिँ हामी अहिले यो जुन छ EMF यो भयो, यो चाहिँ कमिङ क्लास AC अल्टरनेटिङ करेन्ट भन्ने एउटा ठुलो लामो च्याप्टर छ, लामो नभनौँ एउटा राम्रो खालको टपिक छ, त्यसमा हामी यसको बारेमा डिस्कस गरौँला। अहिले चाहिँ यति बुझ्यौँ, यसरी आएको रहेछ, यहाँबाट AC आउँछ, AC बाट AC सर्किट आउँछ, AC बाट AC आयो, अनि AC को च्याप्टरमा हामी यो डिस्कस गरौँ। यही नै मुख्य डिस्कस हुने हो EMF लाई। कुरो बुझ्यो? के गर्यो? त्यही नै गर्यो। म्याग्नेटिक फ्लक्स यहाँ के त घुम्यो, एउटा सर्टेन टाइममा BA भयो, यहाँ एंगल थीटा भयो, थीटा इज इक्वल टु BA cos ओमेगा t। ओमेगा भनेको थीटा, थीटा भनेको त ओमेगा भनेको थीटा बाई t हुन्थ्यो, थीटा इज इक्वल टु ओमेगा t, जुन कुरो यहाँ हाल्यो। जब नम्बर अफ टर्न्स n भयो, n वटा नम्बर अफ टर्न्स भयो भने यहाँ हामीले टोटल n थप्यौं, n ले मल्टिप्लाई गर्यौं, यसलाई हामीले इन्ड्युस EMF लाई d∅ बाई dt गर्यौं, माइनस रह्यो गर्दै गयौं, nb अहिले कन्स्टेन्ट हेरेर राख्यौं, cos लाई ओमेगा sin ओमेगा t, यहाँ माइनस हुन्छ अगाडिपट्टि, यो माइनस माइनस प्लस भयो, यो ओमेगा पनि आउँछ, खास यस्तो हुन्छ नि त, d cos ओमेगा t बाई d ओमेगा t इन्टु d ओमेगा t बाई dt हुन्छ। यहाँबाट चाहिँ माइनस sin ओमेगा t इन्टु यहाँबाट चाहिँ ओमेगा आउँछ, यो ओमेगा यता गयो। यो तपाईहरुलाई थाहा छ, म्याथमेटिक्स पढ्नु भएको छ। सो यति आयो, यसलाई हामीले के कन्स्टेन्ट राख्यौं, e नट sin ओमेगा t वेयर e नट इज इक्वल टु यति आयो, ठीक छ। अब यहाँ इन्ड्युस हामीले क्लोज राख्ने बित्तिकै यहाँ त करेन्ट पनि फ्लो, EMF मात्रै आउँदैन, करेन्ट पनि फ्लो हुन्छ, करेन्ट पनि सर्किटमा हुन्छ। त्यसैले त इन्ड्युस करेन्ट I इज इक्वल टु V अपन R, V इज इक्वल टु IR भने यस्तो, E भनेको इलेक्ट्रोमोटिभ फोर्स भनेको मतलब डिफरेन्स इन पोटेन्शियल, E नट
अपन आर, यो ई नट अपन आर राख्यौँ, ई नट अपन आर राख्यौँ, यहाँ गर्दाखेरि यति आयो, यसलाई आई नट बनायौँ। आई नट भनेको पिक भेल्यु है, ई नट भनेको त पिक इएमएफ भनेको सबैभन्दा बढी इएमएफ म्याग्निट्युड, अनि आई नट भनेको त पनि म्याक्सिमम भनेको पिक म्याक्सिमम म्याक्सिमम करेन्ट है, यसलाई म्याक्सिमम करेन्ट, किनभने अघि हामीले भनेको थियौँ करेन्टले के गर्न सक्छ, म्याग्निट्युड एसीले के भन्छ म्याग्निट्युड पनि चेन्ज गर्न सक्छ मेबी, त्यो कुराहरू भयो म्याक्सिमम। यसको बारेमा एसीमा मजाले कुरा आउँछ, इज वेयर आई इजिकल टु ई अपन आर, ई नट भनेको एनबिए अपन ओमेगा, एनबिए ओमेगा अपन आर। सानो एउटा ग्राफ बनाऊ अनि त्यसपछि आजको क्लास सक्ने है, भेटौँ, कपी गर्नुहोस् है, म यता छेलिराखेको हुन्छु, यता सानो बोर्ड छ सो म यतापट्टि आउँछु। ओके, एउटा ग्राफ बनाऊ, यो मेटौँ, हामी के ग्राफ बनाउँदैछौँ भने ग्राफ करेन्ट भर्सेस टाइम, टाइम दुइटैमा टाइम छ, यहाँ टाइम टाइम भर्सेसमा बनाउँदैछौँ, अनि यहाँ ओके भेटौँ। ओके हुन्छ, यो यसलाई राखिराखौँ, अहिले एउटा ग्राफ बनाऊ, ठिक छ। ल ग्राफ बनाउँदैछौँ, मानौँ यो आई हो, यो आई यता गइरहेछ, यहाँ थीटा छ अरे, यसले चाहिँ के दिइरहेछ टाइम है, तीनटा भर्सेसमा आई, मानौँ यो आई नट अहिले एकछिनमा आउँछ, आई नट यता पनि आई नट अहिले आउँछ टाइममा, एउटा टोटल टाइम मानौँ एउटा कम्प्लिट सर्कल आयो, यहाँ रोटेसन है, यहाँ के हुन्छ त एकछिनमा म बुझाउँदैछु। मानौँ टोटल एउटा कम्प्लिट लाग्ने टाइमलाई हामी टी भन्छौँ, थाहा छ, टोटल टाइम, टाइम भनेको क्यापिटल टी भनेको टाइम पिरियड, टाइम पिरियड मिन्स टाइम रिक्वायर्ड टु कम्प्लिट अ साइकल हैन, एउटा कम्प्लिट साइकल बनाउनलाई, कम्प्लिट साइकल बनाउन लाग्ने टाइम, यसको हाफ यहाँ t/2, यहाँ कति हुन्छ t/4, यहाँ t/2 × 3 होइन, t/4 × 2 × 3 × 4 गरेपछि 4, यहाँ यहाँ यो 90 डिग्री 180 डिग्री थीटा 270 डिग्री अनि 360 डिग्री एक रोटेसन गर्दाखेरि खास चाहिँ भएको के भने यो आइरहेको थियो, यतिकै भयो, जब यो यस्तो आयो नि, यति हुँदाखेरि करेन्ट कुनै पनि पास भएन हैन, करेन्ट पास भएन, किनभने यो यति आयो, फेरि यो यता आयो, फेरि पास भयो, ठिक छ, अनि फेरि यता आयो, जिरो भयो, यसरी प्लस फेरि माइनस, यहाँ जिरो आउँछ एक ठाउँ, यसरी जिरो भयो हैन, यसरी, सो यस्तो गर्दा यहाँ एकचोटि म्याक्सिमम आउँछ, एकचोटि फेरि मतलब यो रोटेसन भइरहेको छ, त्यसपछि फ्रिक्वेन्सी पनि चेन्ज भइरहेको हुन्छ, त्यसले गर्दाखेरि एसीमा चाहिँ के हुन्छ, म्याग्निट्युड यो जुन माथिको म्याग्निट्युड जुन चाहिँ आई नट हुन्छ, यो पनि यो माइनस, यो प्लस आयो, यो माइनस, अल्टरनेट चेन्ज, पोलारिटी के हुन्छ, पोलारिटी चेन्ज भइरहेको हुन्छ, पोलारिटी चेन्ज हुन्छ हैन, म्याग्निट्युड पनि चेन्ज गर्न सक्छ, ठिक छ, कुरो बुझ्नुभयो, यो एंगल अनुसार भइरहेको छ, करेन्ट म्याक्सिमम फेरि अल्टरनेट रूपमा भइरहेछ। नेपालको अन्दरमा कति छ 50 हर्ज फ्रिक्वेन्सी, मतलब एकचोटिमा 50 चोटि यस्तो हुन्छ, 50 चोटि एकचोटि 1 सेकेन्ड, यो चाहिँ 1 सेकेन्ड होइन, यो दैट इज टी इज 1/f हो नि त, यो तपाईहरुलाई थाहा छ, यो धेरै कुराहरु मैले गने। आज हामीले यो कुराहरु डिस्कस गर्यौं, तपाईहरु पढ्दै गर्नु होला, आजको लागि यति नै है त।